नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकार में स्वागत छ। म सचिता। स्थानीय सरकार में हामी स्थानीय जनप्रतिनिधिसँग काम कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज हामी कार्यक्रम स्थानीय सरकार में काभ्रेको चोरी देउराली गाउँपालिका तीनका प्रवक्ता पनि हुनुहुन्छ, त्यसैगरी उहाँ ओडा अध्यक्ष पनि हुनुहुन्छ। ओडा नम्बर तीनको विनोद घिसिङसँग आज हामी कुराकानी गर्नेछौँ र त्यसैगरी उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ। विनोद घिसिङ जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूले जुन जनतालाई एउटा सपना देखाउनु भएको थियो, सुखी नेपाली समृद्ध नेपाल, जुन सुख सुविधा दिने, विकास ल्याउने, आफ्नो गाउँघरमा शिक्षा, स्वास्थ्य, रोजगार, सडक, बिजुली, खानेपानी सबै कुराको व्यवस्थापन हामी गर्छौँ। गाउँमा पहिले जुन खानेपानीको दुःख थियो, कृषि हामी उत्पादन गर्थ्यौँ बजार नपाएको अवस्था थियो, बिजुली अन्धकारमा बस्नुपर्ने अवस्था थियो, गरिब मजदुरी गर्नेहरूले पेटभरि खान पाउनु भएको थिएन, शिक्षा पाउनु भएको थिएन, रोजगार पाउनु भएको थिएन, त्यसमा पनि राज्यले दिने जुन अधिकार थियो त्योबाट सबैबाट वञ्चित हुनु परेको थियो र अधिकारको लागि सिंहदरबारसँग धाउनुपर्ने अवस्था थियो भने अहिले तीन तहको सरकार छ, यानि कि स्थानीय सरकार गाउँ गाउँमा दैलो दैलोमा पुगेको छ, नागरिकको घर दैलोमा। अब यो पुगिसकेपछि नागरिकले स्थानीय सरकार छ भनेर महसुस गर्न पाउनु भयो कि भएन, राज्यले दिने सेवा सुविधा कतिको पाउनुभयो, सूचनाहरू पाउनुभयो कि भएन, त्यसमा पनि प्रवक्ता भनेको चाहिँ के भइरहेको छ, पुलको काम गर्ने हो एउटा गाउँपालिकावासी, त्यसै गरी जनप्रतिनिधिहरूले के काम गरिरहनु भएको छ, यो विषयमा जानकारी गराउने, सूचना दिने, सहभागी गराउने र उहाँहरूकै रोहभरमा कामहरू गर्ने, गाउँमा विशेष गरी के कुराको बढी आवश्यकता छ, जनताहरू के चाहन्छन्, जनताको चाहनाअनुसार विकास भयो कि भएन, जनजीवन हिजो चार वर्ष पाँच वर्ष पहिले जनप्रतिनिधि विहीन हुँदाखेरि त्यो गाउँपालिकाको यानि कि चौरी देउराली गाउँपालिकाको अवस्था कस्तो थियो, आज जनप्रतिनिधि आइसकेपछि पाइसकेपछि काम भइसकेपछि कस्ता खालका परिवर्तन भए, आज हामी यावत विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। मैले अघि नै नाम भनिसकेको छु, प्रवक्ता हुनुहुन्छ विनोद घिसिङज्यूलाई कार्यक्रम स्थानीय सरकारमा आज हामीले निम्ति आएका छौँ, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? म प्रवक्ताबाट सुरुवात गर्न चाहन्छु। होइन, तपाईँ चौरी देउराली गाउँपालिका काभ्रेको प्रवक्ता हुनुहुन्छ, प्रवक्ताको भूमिका कसरी निर्वाह गर्नुभयो? विशेष गरी प्रवक्ताको आफ्नै जिम्मेवारी हुन्छ, त्यो भनेको गाउँपालिकाको आधिकारिक योजनाहरूलाई चाहिँ आम जनतामा र आम मिडियामा पनि चाहिँ आधिकारिक रूपमा दिने काम प्रवक्ताले गर्ने गर्दछ। त्यो अन्तर्गतका काममा मेरो आफ्नो जिम्मेवारी, मेरो आफ्नो जो गाउँपालिकाले दिएको दायित्व पुरा गरे जस्तो मलाई लाग्छ। प्रवक्ता भन्ने बित्तिकै गाउँपालिकालाई दिनुपर्ने सूचनाहरू, के कस्तो कामहरू, परियोजनाहरू भइरहेका छन्, घटना परिघटना, विकसित घटनाहरूको बारेमा तपाईँले अपडेट गराउनुहुन्छ, त्यो जिम्मेवारी कतिको पुरा गरे जस्तो लाग्छ तपाईँलाई प्रवक्ता? होइन, एउटा चाहिँ चौरी देउराली गाउँपालिका हुन त नजिकको, काभ्रे जिल्लाको नजिकको गाउँपालिका भए तापनि हिजोको हिसाबले हेर्ने हो भने भौतिक पूर्वाधार, यातायातको हिसाबले अलि दुर्गम र त्यो ढङ्गले चिनिन्थ्यो चौर देउराली। त्यो भइसकेपछि सूचना सञ्चारको हिसाबले पनि अलिकति पछाडि परेकै छ। त्यो त्यति हुँदाखेरि पनि जो एउटा स्थानीय सरकारको प्रवक्ताको हैसियतले चाहिँ दिनुपर्ने, सुसूचित गर्नुपर्ने कुराहरूमा मेरो आफ्नो तर्फबाट र गाउँपालिकाले दिएको जिम्मेवारीबाट मैले राम्रैसँग निभाएँ जस्तो मलाई लाग्छ। तपाईँले प्रवक्ताको भूमिकामा रहेर गाउँवासीलाई जुन सचेत गराउनुपर्ने, सहभागिता गराउनुपर्ने, पुलको काम गर्नु सबै गर्नुभएको छ, कुनै पनि चुक्नु भएको छैन, त्यसो भए प्रवक्ताको जिम्मेवारी चाहिँ एकदमै तपाईँले अहिलेसम्म गाउँ कार्यपालिका गाउँपालिकाको एउटा निष्कर्ष नै हो, गाउँपालिकाले एउटा चाहिँ दिएको जिम्मेवारी पनि मलाई त्यो जस्तो लाग्छ र जो आजसम्म आउँदाखेरि त्यसमा कुनै पनि त्यस्तो खालको आलोचना आएको छैन। कतिको चुनौती रहेछ त यो प्रवक्ताको भूमिका, कतिको कठिन सजिलो कस्तो लाग्यो तपाईँलाई, आफ्नो अनुभवले चाहिँ के भन्छ?
होइन एउटा चाहिँ स्थानीय सरकारको आधिकारिक चाहिँ नीति तथा कार्यक्रमहरू र जो जनतालाई र आम जनसमुदायलाई सुसूचित गर्ने त्यहाँका सूचनाहरूलाई चाहिँ आधिकारिक रूपमा दिने र फेरि पनि प्रवक्ता मात्रै नभएर फेरि आफ्नो चाहिँ एउटा चाहिँ वडा अध्यक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने हुँदाखेरि एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ गाउँपालिकाले दिए जस्तो लाग्छ र त्यो जिम्मेवारी कठिन पनि छ र एउटा अवसर पनि हो। मैले त्यसलाई चाहिँ कठिनको रूपमा भन्दा पनि त्यो अवसर र चुनौती दुइटै छ र त्यसलाई बढी अवसरको रूपमा मैले प्रयोग गरेँ। ठिक छ, अब म कुरा गर्छु प्रवक्तापछि। तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ 3 नम्बरको, होइन? के छ वडाको अवस्था, वडामा के कस्ता परिवर्तन प्रगति भए, हिजो को अवस्था कस्तो थियो, आज के भयो? होइन, पहिलो कुरा त ठिक आजभन्दा 4 वर्ष अगाडि, झन्डै 4 वर्ष अगाडि नेपाली जनताको लामो त्याग र सङ्घर्ष पश्चात नेपाल एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा प्रवेश गर्यो र त्यो प्रवेश सँगसँगै बनेको संरचना अनुसारको स्थानीय हिजो निकाय थियो र स्थानीय तहको निर्वाचन भयो। त्यो निर्वाचन स्वाभाविक रूपमा नयाँ संरचनासहितको नेपालको नयाँ शासकीय स्वरूपको नयाँ संरचनासहितको चाहिँ निर्वाचन थियो र त्यसको आफ्नो जिम्मेवारी, त्यसको आफ्नो दायित्व फरक थियो। त्यो सँगै हामी निर्वाचनमा भाग लियौँ। निर्वाचनमा भाग लिँदै गर्दा हामीले 2-3 चाहिँ जनतालाई चाहिँ प्रतिबद्धताहरू हामीले 2-3 प्रतिबद्धताहरू विशेष गरी गऱ्यौँ। एउटा कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको चाहिँ पहिलो कार्यान्वयन इकाइ स्थानीय तह हो। त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्नको निमित्त पहिलो जिम्मेवारी पुरा गर्नेछौँ भनेर हामीले एउटा प्रतिबद्धता गर्यौँ। र दोस्रो प्रतिबद्धता के हो भने लामो समय राजनीतिक सङ्क्रमण जो नेपाली जनताले बेहोरेको थियो त्यो सङ्क्रमणकालीन परिस्थितिमा चाहिँ थुप्रै जनताका आधारभूत आवश्यकताहरू ओझेलमा परेको थियो र जनता एउटा एक ढङ्गले चाहिँ असुविधामा थियो, होइन? आधारभूत आवश्यकता पनि घाँस बास कपासकै समस्या, आधारभूत आवश्यकतामा पनि चाहिँ जनता चाहिँ त्यहाँ पुगिरहेको थिएन। त्यो हुँदाखेरि हामीले धेरै ठुलो चाहिँ सपना देखाएनौँ र विशेष गरी जनतालाई आधारभूत आवश्यकता जो घाँसपास कपासका कुराहरू, स्वास्थ्य, शिक्षाका कुराहरू, रोजगारका कुरा हाम्रो पहिलो चाहिँ जिम्मेवारी त्यहाँ हुनेछ भनेर हामीले चाहिँ जो प्रतिबद्धता गरेका थियौँ। आज हामी प्रत्येक वर्षको समीक्षा एक ठाउँमा छ र आज हामीले चाहिँ चौरी देउराली गाउँपालिकाले 4 वर्षीय समीक्षासम्म आइपुग्दाखेरि त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य चाहिँ, त्यहाँको चाहिँ पूर्वाधारको क्षेत्र मा चाहिँ एउटा ढङ्गले राजधानीसँग जोड्ने चाहिँ जो विकासका पूर्वाधारको हिसाबले चाहिँ एउटा सफलता प्राप्त गरे भन्ने आम जनताको बुझाइ पनि छ र हामी गाउँपालिकाको निष्कर्ष पनि। अब ठिक छ, 4 वर्षको समीक्षा भन्दा पनि म सुरुवात वर्षदेखि जान चाहन्छु, होइन? पहिलो वर्षमा तपाईँले के काम गर्नुभयो गाँसको लागि? होइन, पहिलो वर्ष चाहिँ हामीले चौरी देउराली गाउँपालिकाले चाहिँ विभिन्न चाहिँ जस्तो पहिलो वर्ष हामीले एक घर एक धारा भन्ने अभियान चलायौँ, है? एक घर एक धारा, प्रत्येक बस्तीमा चाहिँ बाटो, मोटर बाटो जोड्ने, सडकको कुरा, सडकको विस्तार। अनि हामीले एक घर एक धाराको अभियानलाई अहिले लगभग सबै वडाहरूमा, मैले अहिले गाउँपालिकाकै समग्र गाउँपालिका कुरा गरिरहेको छु, एकदम हामी केही व्यवस्थापकीय पक्ष बाहेक पूर्वाधार निर्माणको कार्य करिब करिब अन्तिम चरणमा पुग्यौँ, है? अझ तपाईँलाई तपाईँको मिडियाबाट के जानकारी गराउन चाहन्छु भने चौरी देउरालीको विशेष 5 वडा सुखग्रस्त क्षेत्र भनेर नेपाल सरकारले चाहिँ घोषणा गरेको थियो र त्यो ठाउँमा एक घर एक धाराको चाहिँ योजना सफल पार्नु भने कति जटिलता होला तपाईँले अनुमान गर्न सकिन्छ। आज
पूर्वाधारको पूर्वाधारको विकासको हिसाबले अन्तिम अन्तिम चरणमा पुगेर त्यसको व्यवस्थापकीय काम मात्रै बाँकी छ। भनेपछि एक घर एक धारा नीति अनुसार सबैको घर घरमा धारा झरेको छ अहिले, त्यसको केही व्यवस्थापकीय पक्ष हामी पूर्वाधारको विकास चाहिँ घर घरमा धारा बनाउनु पर्ने, त्यसको सबै संरचनाहरू तयार भइसक्यो, के व्यवस्थापकीय कामहरू मात्रै बाँकी। पानी चाहिँ कहिले झर्छ त, पानी पिउन चाहिँ कहिले पाउँछ? हामीले गाउँपालिकाले अब हामी चाहिँ सबै होइन वडाहरूमा चाहिँ त्यहाँको चाहिँ समग्र स्थिति बुझेर हामी छिटो एक घर एक धारा घोषणा गर्ने कार्यक्रम सुरु गर्न गइरहेको छ। भने जनताले चाँडो भन्दा चाँडो पानी पिउन पाउनुहुन्छ, यो समस्या दीर्घकालीन समाधान हो त्यसो भए? अहिले पनि हिजोकै जस्तो चाहिँ गाग्री बोकेर दुई घन्टा एक घन्टा कुद्नुपर्ने स्थिति त छैन। त्यसलाई मैले अघि नै कोट कहाँनिर जोड गरेँ भने त्यहाँ व्यवस्थापकीय पक्ष केही बाँकी छ होइन, संरचनागत हिसाबले बनिसक्यो र त्यो व्यवस्थापकीय पक्ष व्यवस्थापकीय कुराहरूलाई मिलाइसकेपछि छिटै होइन अहिले पनि सहज त भइसक्यो, अझ व्यवस्थित गर्नको निम्ति केही व्यवस्था ठिक छ। अब दुई वर्षमा के गर्नु, एक वर्षमा त धाराको नीतिहरूलाई अगाडि बढाउनु भयो, दुई वर्ष लाग्दै चाहिँ स्वास्थ्य क्षेत्रमा के अरे स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यहाँ चाहिँ गाउँपालिका स्तरको हस्पिटल बनाउँछौँ भनेर हामीले जुन स्वास्थ्य क्षेत्रमा मूल कुरा चाहिँ पहिलो गाउँपालिका स्तरको हस्पिटल बनाउँछौँ हजुर, र भएका नौवटाका विशेष गरी त्यहाँ नौवटा वडा छ, नौवटाका चाहिँ हिजोको चाहिँ स्वास्थ्य चौकीहरूलाई व्यवस्थापकीय पक्षबाट र संरचना पूर्वाधारको विकासको हिसाबले पनि चाहिँ हामीले विकास गरेर जान्छौँ भने अहिले नौवटामा नौवटाका चाहिँ स्वास्थ्य इकाइहरू जो छ नि स्वास्थ्य चौकी व्यवस्थित गरेर त्यहाँको वस्तुगत आवश्यकता अनुसार त्यहाँको चाहिँ आन्तरिक चाहिँ सेवा सुविधाहरूको चाहिँ बढाउने कुरा र गाउँपालिका स्तरको चाहिँ हस्पिटल निर्माण गर्ने कुरामा पनि बागमती प्रदेशमै चाहिँ पहिलो गाउँपालिकाहरूमा पहिलो हामीले 15 बेडको हस्पिटल निर्माण गरेर चाहिँ कोभिडको बिरामीलाई हामीले आफ्नै हस्पिटलमा उपचार गर्न सफल भएको गाउँपालिका पनि चौरदेउराली गाउँपालिका भनेर जो बागमती प्रदेशले पनि त्यसलाई लिस्टेड गरेको छ। भनिसकेपछि हामी त्यो भनेको के हो भने जो राज्यले दिएको जिम्मेवारी जनताले दिएको अभिमतको हिसाबले हामीले त्यसलाई चाहिँ गहिरो बोध गरेर हामी जनतामै जनताकै काममा अग्रसर भएर लाग्नु भएको छ। अब हस्पिटलको कुरा गर्दाखेरि स्वास्थ्यमा कुनै समस्या आयो, बिरामी भयो भने उपचारको लागि सहज छ, अहिले चौरदेउराली हुने बित्तिकै उपचार उहाँले पाउनुहुन्छ। चौरदेउराली गाउँपालिकामा चाहिँ एउटा गाउँपालिका स्तरको नेपाल सरकारको हस्पिटल छ, अर्को चाहिँ डिसिडब्ल्युसी सामुदायिक हस्पिटल छ, हामी दुईटा हस्पिटलमा स्ट्यान्ड बाई त्यहाँको चाहिँ समस्या त्यहाँबाट उपचार हुन नसक्नेले यता ल्याउनको लागि पनि स्रोत साधन विशाल व्यवस्थापन छ र न्यूनतम उपचार चौरदेउराली गाउँपालिकामा सबैले पाउनुहुन्छ उपचार। खोप पाइसक्नुभयो? अब कोरोनाको थोरै कुरा गरौँ न, के छ खोपको अवस्था? लगभग सबैले पाइसक्यो, गाउँपालिकाभित्र सबैले पाउनु भएको छ, सबै नेपाल सरकारले तोकिएको उमेरगत हिसाबले पठाएको चाहिँ खोपहरू सबैले पाइसक्यो। स्वास्थ्यमा कुनै समस्या देखिएन त्यहाँनिर? मान्छेहरू कतिको सचेत हुन्छ आफ्नो स्वास्थ्यप्रति, सरसफाइप्रति, फोहोर मैला व्यवस्थापन गर्नेप्रति कतिको चेतनाको स्तर वृद्धि भएको छ? होइन, अब त्यो चाहिँ स्वाभाविक रूपमा विभिन्न घटनाले मान्छेलाई नयाँ नयाँ कुरा सिकाउँदो रहेछ है हजुर, त्यो हुँदाखेरि यो कोरोनाले पनि मान्छेलाई स्वस्थ रहने र आफूले चाहिँ स्वास्थ्यमा अपनाउनु पर्ने चाहिँ विधिहरूको विषयमा जनता धेरै सचेत भएको छ होइन, सचेत भएको छ, त्यसको परिणामस्वरूप एउटा चाहिँ हामीले चाहिँ जनतालाई सुशासन दिलाउने कुराहरूमा होइन गाउँपालिकाले चाहिँ त्यसलाई चाहिँ चरणबद्ध कार्यक्रम गरेर चाहिँ सुशासनको क्षेत्रमा सुसूचित गराउने कुरा, स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा गराउने कुरा पनि हामीले चरणबद्ध आफ्नो चाहिँ कार्यक्रमहरू बनाएर गयौँ र त्यो जनतामा कानुनमा गयौँ र त्यसको परिणामस्वरूप हामीले धेरै जस्तो यो जोखिममा पनि कोरोनाको यो जुन जोखिममा पनि हामीले ठुलो क्षति बेहोर्नु पऱ्यो। गाउँपालिकाले कस्तो खालको कार्यक्रम ल्याएको थियो जनताको लागि भनेर, खास विशेष गरी हजुर स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य सबै क्षेत्रमा ओभरअल हुन्छ नि लक्षित गरेर? अब हामीले शिक्षामा
सामुदायिक विद्यालयहरूलाई सामुदायिक विद्यालयहरूको त्यहाँ भएका जो खालको समस्याहरू छन् जो मान्छे निजी क्षेत्रमा निजी विद्यालयहरूमा केन्द्रित हुनुपर्ने मूल कारणहरू हामीले पहिलो खोज्यौँ र त्यसपछि त्यहाँ गर्नुपर्ने होइन थप चाहिँ पाठ्यक्रमहरू चाहिँ विकास गरेर गर्नुपर्ने कुराहरू पनि हामीले योजनाबद्ध गयौँ र अर्को चाहिँ स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ सबै कार्यक्रमहरू बनाउँदाखेरि हामी चरण पहिलो कुरा चाहिँ हामीले समस्यालाई पहिचान गऱ्यौँ र समस्यालाई पहिचान गरेर त्यो समस्या हल गरेर जाने कुरा पनि हामीले योजनाबद्ध कार्यक्रमहरू बनाएर गयौँ। त्यसको परिणामस्वरूप आज चौरी देउराली गाउँपालिकामा विशेष गरी त्यहाँ शिक्षा क्षेत्रमा हेर्ने हो भने हामीसँग कृषि विज्ञानका क्याम्पसहरू सञ्चालन भइसकेको छ, होइन आइटीका क्याम्पसहरू सञ्चालन भएको छ, होइन हामी अहिले शिक्षा क्षेत्रमा पनि एउटा हबको रूपमा स्थापित भइसकेको छ भने शिक्षामा सबैको पहुँच पुगेको छ, गरी खाने मजदुरहरू वर्ग त सबैले पढ्न पाउनु भएको छ। एकदम हामीले अझ उचित त्यस्तो खालको चाहिँ शिक्षाबाट चाहिँ शिक्षाको पहुँचभन्दा बाहिर पुगेको छ भने त्यसलाई त्यहाँसम्म ल्याएर त्यसलाई निशुल्क शिक्षाको व्यवस्था गराउने कुरा पनि गाउँपालिकाले नीतिगत रूपमा चाहिँ कार्यक्रममै समावेश गरेर हामीले अगाडि गुणस्तर शिक्षा सामुदायिक शिक्षाको स्तर उन्नतिको पनि त्यो काम गरेका छ। एकदम हाम्रो गाउँपालिकाभित्र दुईटा नमुना विद्यालय अहिले एउटा प्रदेशको नमुना विद्यालय पनि गाउँपालिकाभित्रै छ, सङ्घको नमुना विद्यालय पनि गाउँपालिकाभित्रै छ। बिजुलीको अवस्था के छ? बिजुली हामी पूर्ण विद्युतीकरणमा को चाहिँ अन्तिम चरणमा केही चाहिँ हुन त अलि अगाडि नै भएको हो। त्यसमा चाहिँ त्यहाँ चाहिँ के थियो भने लघु जलविद्युतहरू थियो, लघु जलविद्युतहरूको पनि करिब करिब त्यसको चाहिँ त्यसको मर्मतको हिसाबले मर्मत सम्भारको हिसाबले नै अन्तिम चरणमा पुगेको हुनाले हामीले चाहिँ राष्ट्रिय विद्युत प्रसारण लाइनको पनि अन्तिम पनि लगभग अब चाहिँ पूर्ण विद्युतीकरण नै भएको के फरक पर्छ। उज्यालो गाउँपालिकाको रूपमा तपाईँहरू जाँदै हुनुहुन्छ, भइसक्यो होइन, केही समस्या छैन, अँध्यारोमा बस्नु परिस्थिति छैन, होइन सुशासनको कुरा गरौँ, सुरक्षाको कुरा गरौँ, यहाँले अब विकट भन्नुभएको थियो भौगोलिक रूपमा केही होला त्यस्ता समस्याहरू, कतिको सुगम भए त गाउँपालिका होइन कुरामा चाहिँ सुगम छ? सुगम चाहिँ हिजो मैले अघि तपाईँलाई पहिला पनि भनेको थिएँ कि आजभन्दा 4 वर्ष अगाडि चाहिँ काभ्रेको दोलल घाटबाट माथि जाँदा कुनै पनि त्यस्तो खालको चाहिँ गाडीहरू सहज रूपमा जान सक्ने स्थिति थिएन। आज गाउँपालिकासम्म चाहिँ बाटो पिच भएर सुरक्षित तरिकाले यात्रा गरिरहेछ भने अब यसले तपाईँले बुझ्नुहुनेछ हामीले चाहिँ बिस्तार बिस्तार सहरीकरण गराउने कुरामा कति जोड दिएछौँ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ है। अर्को सुशासनका कुराहरूमा पनि सुशासनका कुराहरू भनेको विशेष गरी समाजमा घटेका चाहिँ लैङ्गिक विभेदका कुरा, जातीय विभेदका कुरा, चाहिँ विभिन्न खालको चाहिँ जो विकृति विसङ्गतिका कुराहरूमा पनि विशेष गरी स्थानीय सरकारलाई दिएको जिम्मेवारी अनुसारको त्यहाँको न्यायिक समिति हुन्छ, न्यायिक समितिको चाहिँ संयोजक चाहिँ गाउँपालिकाको उपप्रमुख हुन्छ। हामीले कुनै पनि चाहिँ समस्यालाई चाहिँ गाउँपालिकाको चाहिँ न्यायिक समितिले निरूपण गरेर जनतालाई सुशासन दिने कुराहरूमा पनि हामीले कुनै कन्जुसाइ गरेनौँ भन्ने हाम्रो ठम्याइ हो। गरिबबाट उठाउनको लागि, गाँसको पहुँचमा पुर्याउनको लागि केही काम गर्नुभयो? त्यो स्वाभाविक रूपमा चाहिँ गाउँपालिकामा पठाएका बजेटका सिलिङहरूमा पनि है विभिन्न विषयगत कुराहरू हुन्छ, त्यो विषयगत बजेटहरूलाई छुट्याएर मात्रै हामी कार्यान्वयनमा जान सक्छौँ। त्योभित्र चाहिँ घाँस बाँस कपासका कुराहरू छन्, रोजगारका कुराहरू छन्, उत्पादनका कुराहरू छन्, होइन त्यो उत्पादन कुराहरू पनि हामीले चौरी देउराली गाउँपालिकामा चाहिँ अहिले कृषि सङ्कलन केन्द्रहरू बनिरहेको छ, होइन पहिलो कुरो त म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने चौरी देउराली गाउँपालिका मासुमा आत्मनिर्भर बनाउन सक्यौँ, हामीले मासुमा आत्मनिर्भर बनाउन सक्यौँ। त्यसपछि हामी कृषिलाई यो 4 वर्षको सफलता है उपलब्धि मासुमा आत्मनिर्भर बनायौँ, त्यहाँ भएका फर्महरूलाई पनि व्यवस्थित गरायौँ, फर्महरूलाई दिनुपर्ने अनुदानका कुराहरू पनि व्यवस्थित गरायौँ, खसी बोका कुखुरा सबैको मासुमा उपलब्ध छ मासुमा, त्यो हाम्रो चाहिँ नीति तथा कार्यक्रममा पनि हाम्रो निष्कर्ष निकालिसकेको छ। भने अर्कोतिर चाहिँ कृषि उत्पादनको हिसाबले त्यहाँको भूगोल, त्यहाँको चाहिँ हावापानी, होइन
सबै हिसाबले त्यहाँ उत्पादन हुने ठाउँ नै हो त उत्पादन हुँदा हुँदा पनि त्यसको बजार व्यवस्थापनको हिसाबले र त्यसको चाहिँ यातायातको हिसाबले हिजो असहज त बेहोरिरहेको थियो आज गाउँपालिका हुँदै केही वडाहरूसम्म बाटो पिच भएर गएको छ र अन्य वडाहरू जोड्नेहरूमा पनि स्थगित भइरहेको छ भने अहिले गाउँ गाउँमा व्यावसायिक खेती गर्ने व्यावसायिक पशुपालन गर्ने व्यावसायिक हिसाबले चाहिँ उत्पादनमा जोड्ने कुराहरूमा मान्छे रोजगार अरूलाई रोजगार दिएर पनि उत्पादन गराउने कुरामा चाहिँ त्यहाँको चाहिँ आम युवा पङ्क्तिहरू जनता त्यतातिर केन्द्रित हुन्छ अनि त्यसले के देखाउँछ भने अनि अर्को कुरा त्यहाँको उत्पादन भएको चिजलाई चाहिँ सिधै बजारमा नलाइकन चाहिँ सङ्कलन केन्द्रमा चाहिँ जम्मा गरेर सहरको बजारसम्म जोड्नको लागि पनि हामीले कृषि सङ्कलन केन्द्र स्थापना गरिसक्यौँ बजारको पनि अभाव छैन उत्पादन वस्तुले उपज वस्तुहरूले बजार पाएका छन् तरकारी भनौँ मासु भनौँ धानको त्यहाँ जति पनि उत्पादन हुन्छ नि पाइरहेको छ त पाउने चाहिँ कुरा के हो भने त्यहाँ उपभोग गर्ने त्यहाँ उपभोग गर्यो त्यहाँ उपभोग गरेर बाँकी बसेको चिज चाहिँ सहरमा ल्याउनको लागि पनि आज त सहज भयो नि हजुर हजुर त्यही नै हो हिजो यातायात थिएन सडक थिएन अभाव थियो नि त होइन अनि अर्को कुरा मान्छेलाई चाहिँ किनभने आम्दानी हुने भइसकेपछि होइन व्यावसायिक आम्दानी हुने भइसकेपछि मान्छे चाहिँ उत्पादनमा चाहिँ जोड दिने नै रहेछ काम गर्न मन गर्छ काम गर्न मन लाग्छ अनि चाहिँ हामीले सामूहिक रूपमा कृषि गर्नेलाई सामूहिक रूपमा पशुपालन गर्नेलाई त्यही खालको अनुदानको चाहिँ को कार्यक्रमहरू बनाएको छ जो हाम्रो गाउँपालिकाको स्वसारणले धान्यसम्मको र माथिबाट चाहिँ जो प्रदेश सरकारले सङ्घीय सरकारले पठाएको चाहिँ अनुदानहरूलाई पनि कसैले पनि राजनीतिक पूर्वाग्रह नराखिकन उत्पादनको चाहिँ क्षमता र उत्पादनमा चाहिँ लगनशीलताको आधारमा हामीले चाहिँ वितरण गरेका छौँ र सँगसँगै जो त्यहाँ दिनुपर्ने बिउ बिजनको कुराहरूमा पनि होइन बिउ बिजनको कुराहरूमा पनि आज निश्चित एरिया चाहिँ लिएर त्यही गाउँको बिउ उत्पादन गरेको छ हामीले यो वर्ष चाहिँ परीक्षणको रूपमा हामीले गाउँको विकास गाउँको बिउ त्यही उत्पादन गऱ्यौँ र नार्क चाहिँ जो कृषि विशेषज्ञहरूले पनि यो गाउँको बिउ एकदम गुणस्तरीय छ भनेर उहाँहरूले पनि परीक्षण गरिसक्यौँ उत्पादन वृद्धि भएको छ त्यसो भए हामीले गरेका खेतीपातीमा एकदम विगतमा भन्दा अहिले गरे खेतीपातीमा मान्छे चाहिँ तपाईँको आर्थिक आय आर्जन पनि हुने भइसकेपछि त उत्पादन बढाउने कुरा त स्वाभाविक हुँदो रहेछ हेर्नुहोस् हजुर होइन हिजो त बजार पाएनौँ होइन बजारमा लाने माध्यम भएन आज बजार त्यहाँ स्थानीय बजार पनि चाहिँ एक ढङ्गले वृद्धि भयो है अर्को चाहिँ जो सहरसम्म ल्याउनु पर्ने चाहिँ त्यहाँ बाँकी बसेको चाहिँ पशु अनि कृषिको चाहिँ कृषि उत्पादनहरूलाई सहरमा ल्याउने कुरा पनि सहज भइसकेपछि त स्वाभाविक रूपमा मान्छे त अहिले फेरि स्वदेशी उत्पादन प्रयोग गरौँ आफैले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारमा ल्याउँ भन्ने कुराको विकास चाहिँ भएको छ होइन हामी पहिले बाहिरको तरकारी खान्थ्यौँ बाहिरै कुराहरूमा बढी गर्थ्यौँ नि त अहिले त्यो चिरिएको छ त्यसो भए नेपाली वस्तुलाई नेपाली वस्तु नै उत्पादन गरौँ आत्मनिर्भर बनौँ त्यसैलाई किनौँ खाऊ भन्ने चाहिँ विकासमा छ हिजो केही कुराहरू काठमाडौँबाट लगेर जान्थ्यो भने आज ती काठमाडौँबाट नलैकने गाउँमा उत्पादन भएको छ त्यसले सहज बनाएको छ त्यसले आर्थिक रूपमा पनि मान्छेलाई चाहिँ एक ढङ्गले चाहिँ सहज बनाएको छ त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ विकासका चरणहरू एक पक्ष अर्को विकासको कोर्सहरू परिवर्तन हुँदै गएको छ सँगसँगै रोजगारका अवसरहरू पनि सृजना भएका छन् आर्थिक पाटोहरू पनि मजबुत बन्दैछ पहिलो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने मान्छे अहिले बजारमा के छ भने रोजगार दिन सकेन होइन बेरोजगार भयो रोजगार दिन सकेन स्थानीय सरकारले के गर्यो होइन स्थानीय सरकारले केही गरेन यो फलानाले के गरेन अझ त्यहाँ के छ भने स्थानीय छोटे राजाहरू भन्नेसम्मको त्यो खालको आरोह आउँछ पहिलो कुरा हाम्रो जिम्मेवारी मैले चाहिँ पहिलो जिम्मेवारी नै के हो भने त्यो एक त अस्त व्यस्त थियो हामी जाँदाखेरि वडा कार्यालय थिएन जनतालाई चाहिँ सुशासन दिने वडा कार्यालय थिएन कति अव्यवस्थित हुनुलाई कल्पना गरेर हेरौँ न होइन त्यहाँबाट उठेर आज यो स्थितिसम्म होइन त्यहाँ चाहिँ हस्पिटल बन्नु त्यहाँ स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थित गर्नु त्यहाँ चाहिँ कृषिको चाहिँ बिउ बिजनहरू उत्पादन गरेर त्यही उत्पादन गरेर वितरण गर्नु होइन शिक्षाको चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ पठन पाठन र त्यहाँको चाहिँ पाठ्यक्रमहरू समेत चाहिँ थप विकास गरेर चाहिँ गुणस्तर शिक्षाको चाहिँ
दिन सक्नु होइन, अनि चाहिँ प्राविधिक शिक्षालयहरूको व्यवस्थापन गर्नु, आज चाहिँ तपाईँको चाहिँ बाहिर जिल्लाका चाहिँ विद्यार्थीहरू त्यहाँ गएर चाहिँ एग्रिकल्चर साइन्सको चाहिँ अध्ययन गर्न जान्छ होइन। कुन कुन जिल्लाबाट आउनुहुन्छ? विशेष गरी चाहिँ तपाईँको पहिला त रोल्पा रुकुमतिर पनि थियो होइन, अहिले चाहिँ धेरै त्यहाँको विद्यार्थी चाहिँ त्यति छैन बरु होइन, बाहिरको जो चाहिँ तपाईँको चाहिँ यो के अरे चितवन मतलब यो काभ्रे के काठमाडौँभन्दा बाहिरको जिल्लाको विद्यार्थी त्यहाँ होस्टेलमा बसेर पठन कृषि सम्बन्धी पढिरहनु भएको छ, राम्रो चलिरहेको छ, कुनै अप्ठ्यारो समस्या आकर्षित छन् त्यो कृषि क्याम्पसमा विद्यार्थीहरूको आकर्षण राम्रो छ, आकर्षण छ, आकर्षण पनि छ र हामीले उहाँहरूलाई त्यहाँबाट उत्पादन भएकोहरूलाई रोजगार दिलाउने कुरामा पनि होइन, प्राविधिक विद्यार्थीहरूलाई रोजगार दिलाउने कुरामा पनि हामीले त्यो खालको कन्डिसन भनेपछि बेरोजगार बस्नु परेन, ती शैक्षिक जनशक्तिहरू बेरोजगार हुने पलायन हुने त्यो स्थिति छैन। तपाईँ चाहिँ अहिले हामी गाउँपालिकाले गाउँपालिकाको चाहिँ प्रत्येक वडामा प्राविधिक चाहिँ कर्मचारीहरू राख्नुपर्ने रहेछ नि, विशेष गरी कृषि पशुको भेटनरीका कर्मचारीहरू हामीसँग उपलब्ध भएको हाम्रो गाउँपालिकाको उत्पादनलाई नै हामीले पहिलो प्राथमिकता दिएको छौँ। हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। आज हामी चौरी देउराली गाउँपालिकाको विषयमा कुराकानी गरिरहेका छौँ। यो गाउँपालिकामा जबकि जनप्रतिनिधि आइसकेपछि धेरै विकासका खुड्किलाहरू अगाडि बढेका छन् र जनप्रतिनिधिले घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा धेरै विकासका सुरुवात गरिसक्नु भएको छ। खानेपानी पनि घर घरमा अब छर्दैछ। त्यहाँका नागरिकले वर्षौँदेखि भोग्दै आएको यो खानेपानीको समस्या पनि अब केही समयपछि यो पार हुँदैछ। हामी यो विषयमा पनि कुराकानी गरिरहेका छौँ। गाउँपालिकाका प्रवक्ता हुनुहुन्छ विनोद घिसिङज्यू, फेरि पनि यहाँलाई स्वागत छ। अब पर्यटनको हिसाबले पनि सम्भावना धेरै बोकेको क्षेत्र हो नि होइन यो गाउँपालिकामा, के छ, कसरी विकास हुँदैछ पर्यटनको हिसाबले? विशेष गरी हाम्रो गाउँपालिकामा पुरातात्विक महत्त्वका केही मठ मन्दिरहरू पनि छ, त्यो सँगसँगै त्यो गाउँपालिका मात्र एकमात्र गाउँपालिका हो जो रामेछाप, दोलखा, सिन्धुबाल्चोक सँग जोडिएको गाउँपालिका हो र सँगै रामेछापमा अवस्थित सैलुङसँग पनि यसको महत्त्व राख्दछ। हजुर हजुर, त्यस कारणले पनि पर्यटकीय हिसाबले महत्त्व छ। अहिले पनि त्यहाँ चाहिँ एउटा खालको होमस्टे सञ्चालन गरेर त्यो खालको चाहिँ ट्रेकिङ रुटहरू पनि छ त्यहाँ। हजुर हजुर, हामीले चाहिँ गाउँपालिकाले चाहिँ के गर्यौँ भन्दाखेरि पहिलो पुरातात्विक महत्त्वको मठ मन्दिरहरूलाई संरक्षण गरेर पर्यटन प्रवर्धनको निम्ति योजना बनायौँ। त्यसपछि थप धार्मिक होइन चाहिँ धार्मिक हिसाबले सामाजिक महत्त्वको हिसाबले त्यहाँ चाहिँ भएका चाहिँ ठाउँहरूमा हामीले नयाँ संरचनाहरू पनि निर्माण गरेर अहिले गाउँपालिकामा भ्यू टावर बनिसकेको छ होइन, गाउँपालिकामा चाहिँ मा रहेको चाहिँ उतापट्टि हामीले चाहिँ तपाईँको चाहिँ खाँडादेवी मन्दिर छ, खाँडादेवी मन्दिर चाहिँ पुरातत्व विभागसँगै समन्वय गरेर पुरातत्व विभागको आफ्नो चाहिँ निकै चर्चामा छ नि खाँडादेवी मन्दिर त होइन, खाँडादेवी रामेछापमा पनि छ, रामेछापमा पनि छ, हामी जो हाम्रो वडा नम्बर 2 पर्छ खाँडादेवी मन्दिर जो पुरातात्विक महत्त्वको हिसाबले अर्थात् पुरानो मन्दिर जो अहिले बनाएर करिब करिब अन्तिम चरणमा पुगिसक्यो। हजुर हजुर, धार्मिक पर्यटक स्थलहरू पनि त्यहाँ छन् छ, अनि त्यहाँ चाहिँ चौर देउराली गाउँ विशेष गरी विभिन्न जातीय समुदायहरूको पनि बसोबास गर्ने विशेष त्यहाँ तामाङ छ, त्यहाँको माझी छ, त्यहाँको पहरी छ, त्यहाँ लगायतका सम्पूर्ण जनजातिहरूको ऐतिहासिक र धार्मिक महत्त्वको संरचनाहरूलाई पनि संरक्षण गरेर चाहिँ आन्तरिक पर्यटकको हिसाबले नि बाह्य पर्यटकको हिसाबले नि आकर्षण गराउने कुराहरूमा त्यहाँको थप सुधार गर्ने भन्छ, वृद्धि हुने सम्भावना दिएको स्वदेशी र विदेशी पर्यटकहरू एकदम, त्यसबाट पनि त हामीले आय आर्जन गर्न सक्छौँ होला, गाउँपालिकाको एउटा आर्थिक अवस्था सुधार गर्न सक्छौँ होला।
गाउँपालिकाको स्थानीय स्रोत साधनको हिसाबले चाहिँ हामीमा लगभग लगभग जुन हुन्छ नि अन्य अन्य थुप्रै गाउँपालिकाहरूमा बालुवा गिटी त्यहाँ उत्पादन हुन सक्ने सम्भावना हामीसँग त्यति छैन. हामीले त्यो भइसकेपछि हामीले चाहिँ एउटा चाहिँ कृषि पर्यटकीय क्षेत्रको जुन अहिले आएको छ नि एग्रो टुरिज्मको कुराहरू अनि चाहिँ धार्मिक पर्यटकीय हिसाबले होइन त्यो महत्त्वको हिसाबले पनि हामी त्यहाँ भएका हिजोका पुरातात्विक चाहिँ महत्त्वका चाहिँ धार्मिक मठ मन्दिरहरूको पनि पहिचान गऱ्यौँ र पहिचान गरेर त्यसलाई चाहिँ पुरातत्व विभागसँगै समन्वय गरेर गर्नुपर्ने कुराहरू पनि हामीले बाँकी राखेनौँ. त्यो बनाउने क्रममा पनि छ, मैले सकिसक्यो भनिसकेका छैन है. अनि विकास र अर्को नयाँ खडा गर्नुपर्ने कुराहरू पनि हामीले बनाएर निर्माण पुनर्निर्माणका कामहरू भएका सम्पत्तिलाई संरक्षण गर्ने कामहरू चाहिँ भइरहेको छ. तीव्र गतिमा भएको छ, सुस्त छैन. तीव्र गतिमा अब केही तपाईँले आडाल गर्ने त्यो उगर त्यस्तो छैन नि होइन. एकदम राम्रो हिसाबले जनतालाई चित्त बुझाएर चाहिँ तपाईँ आफैले एउटा चाहिँ अनुमान के गर्नुहोस् भने हिजो यातायातको सुविधा थिएन. हिजो चाहिँ तपाईँले चाहिँ सुन्नुभएको होला कोसीपारीको चाहिँ ठुलो एउटा चाहिँ दुर्घटना भएको थियो. ओहो है, झन्डै 30-32 जना मान्छेहरू चाहिँ यातायात गर्दाखेरि दुर्घटनामा परेको थियो. त्यो खालको जोखिमहरू थियो. आज त्यो जोखिमबाट मुक्त भएर गाउँपालिकासम्म सडक सञ्जाल चाहिँ पिच भएर जानु होइन, त्यहाँ हस्पिटल बन्नु, त्यहाँको चाहिँ डाँडामा भ्युटावरहरू बन्नु होइन, त्यहाँ कृषि सङ्कलन केन्द्र बन्नु, त्यहाँ बहुमुखी क्याम्पस सञ्चालन हुनु, त्यहाँ कृषिको चाहिँ प्राविधिक विद्यालयहरू खोल्नु होइन, भनेको त्यसले के छ घर घरमा शिक्षा हुनु, घर घरमा शिक्षा पाउनु होइन, पहुँच भन्दा बाहिर रहेको छ भने त्यसलाई चाहिँ राज्यको नीति अनुसार मासुमा आत्मनिर्भर बन्नु होइन, मासुमा घरमै बसेर पैसा कमाउनु मेन कुरा थियो, पैसा विदेश जानु पर्थ्यो. अनि चाहिँ तपाईँको त्यही चाहिँ कृषि बिउबिजनको उत्पादन गर्ने एउटा चाहिँ पर्यटक क्षेत्र बन्नु भनेको मलाई जहाँसम्म लाग्छ त्यो बाह्य आलोचना गरेको जस्तो चाहिँ मलाई लाग्दैन. यो नै पहिलो स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्य हो, त्यसमा स्थानीय सरकार चुक्यो भन्ने मलाई लाग्छ. घरहरू कस्ता छन् त्यहाँनिर, सबै पक्की छन् सुरक्षित बस्नको लागि? त्यो चाहिँ के हो भने अब विशेष गरी भूकम्पले पनि भूकम्प गइसकेपछि सबै घरहरू भूकम्पको नम्सअनुसार बनिसकेपछि त्यो एउटा सुरक्षित आवास नै भइहाल्यो. र अर्को चाहिँ कुरो मान्छे चाहिँ यो विभिन्न खालको सङ्कटहरू आयो नि, एउटा चाहिँ भूकम्पको सङ्कट आयो, भाग्ने ठाउँ त फेरि गाउँ नै रहेछ, कोरोनाको चाहिँ महामारी आयो, फेरि आफूलाई सेफ हुने ठाउँ त गाउँ नै रहेछ भनेपछि गाउँमा चाहिँ एउटा खालको व्यवस्थित काठमाडौँमा चाहिँ बसिरहनु भएको व्यवस्थित रूपमा बसेका चाहिँ जो मानुभावहरू हुनुहुन्छ उहाँहरू पनि गाउँमा एउटा सुरक्षित घर बनाउनु पर्छ. त्यसले पनि चाहिँ के हो भने बजारको के अरे एउटा बिस्तार विकासको हिसाबले नि नयाँ ढङ्ग नयाँ हुँदो रहेछ होइन. त्यो त अहिले चाहिँ घरहरू पनि थप घरहरू थप बजारहरू चाहिँ स्थापना भएको छ भने त्यहाँ आवासीय हिसाबले पनि पुनर्निर्माणको हिसाबले मैले तपाईँ यहाँबाट भन्नै पर्छ पुनर्निर्माण जो पुनर्निर्माण प्राधिकरणले दिएको जिम्मेवारी छ चौधेउराले गाउँपालिका पुनर्निर्माणको कामहरू पनि लगभग अन्तिम पुगेको छ. पहिरो खस्ने विपद हुन्छ नि प्राकृतिक विपदहरू त्यस्तोमा चाहिँ कसरी चाहिँ सुरक्षा दिइरहनु भएको छ तपाईँहरूले? होइन, हामीले त्यस्तो विपद व्यवस्थापन समिति बनाएका छौँ. विपद व्यवस्थापन समितिभित्र त्यहाँको सुरक्षा निकाय होइन लगायतका चाहिँ त्यो एउटा त्यो त्यसको चाहिँ कार्यविधि अनुसार हामीले बनाएर होइन वडा स्तरमा कार्यविधि बना के वडा स्तरमा संरचना के अरे चाहिँ समिति निर्माण गर्ने गाउँपालिका स्तरमा समिति निर्माण गर्ने र त्यो राज्यले दिएको जिम्मेवारी अनुसार मात्र दिन सक्ने कानुन अनुसार दिन सक्ने अझ हामी त के भयो भने जो स्थानीय संरचना त बन्यो थुप्रै ऐन कानुनहरूको अभावमा भयो. त्यो पनि त गाह्रो भयो नि तपाईँहरूलाई बनाउन सिक्नु. हामी त सबै कुरामा चाहिँ व्यवस्थापन गर्दा गर्दै 4 वर्ष बित्यो भन्ने लाग्छ. त्यो बिचमा व्यवस्थापन पनि गर्दै जाने जनताको आधारभूत आवश्यकतामा चाहिँ अलिकति चाहिँ जमेरै एउटा ढङ्गले के अरे परिणाममा जानुपर्छ किनभने अब अलिकति चाहिँ धेरै अभाव होइन र चाहिँ समस्यामा झेलिएको गाउँपालिकाहरूले अलिक त्यतातिर परिणाममै जानुपर्छ भन्ने हिसाबले पनि जाँदाखेरि थुप्रै अप्ठ्यारोहरू आयो, कानुनी जटिलताहरू आयो होइन. त्यो कानुनी जटिलताहरूको पनि समस्या के अरे चाहिँ अवरोध पनि हामीले बेहोर्यौँ त्यो सँगै होइन. अब समाज
राजनीतिक हिसाबले आर्थिक हिसाबले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले फरक कोर्समा प्रवेश गरिसक्यो नयाँ स्वरूप लिसकेछ गाउँपालिकाको मुहार फेरेको छ हिजोको जस्तो छैन हैन अब चाहिँ एउटै कुरा जस्तो दशैंमा नयाँ कपडा लाउँदाखेरि जति एउटा आनन्द आउँथ्यो नि अब नजिकै विधि अनुसार कानून अनुसार स्थानीय तहको निर्वाचन हुँदैछ संघ प्रदेशका निर्वाचन हुँदैछ त्यो बेलामा चाहिँ कुनै पनि पानीका धारा बनाउँछु भनेर कुनै पनि विद्यालयका भवन बनाउँछु भनेर कुनै पनि चाहिँ के अरे चाहिँ स्वास्थ्य केन्द्रका भवन बनाउँछु भनेर भोट माग्नुपर्ने स्थिति कुनै पनि राजनीतिक दललाई छैन भनिसकेपछि विकासको कोर्स त परिवर्तन भयो नि तपाईँले त्यो जग खरिसक्नु भएको छ बसालिसक्नु भएको छ अगाडि बढिसकेको छ केही दिन अगाडि मात्रै मेरो चाहिँ फरक राजनीतिक दलका एकजना नेतासँग छलफल भएको थियो उहाँले के भन्नुभएको थियो भने अबको चाहिँ विकासका कार्यक्रमहरू चाहिँ रोजगारसँग जोड्नुपर्छ भन्थ्यो यो जोड्नुपर्छ होइन अब त्योभन्दा विकल्प छैन अबको पाँच वर्षमा जुनसुकै यो दलीय चाहिँ दलीय प्रतिस्पर्धाको आधारमा जुनसुकै दलको चाहिँ प्रतिनिधि आए पनि भोलिका विकासका एजेन्डाहरू उत्पादन रोजगार भएन भने समग्रतामा शिक्षा क्षेत्रमा खानेपानीको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा भएका चाहिँ बनाउनु पर्ने जसको चाहिँ पूर्वाधारको विकासहरू सकिसकेपछि त्यहाँनिर जोड दिएन भने त्यो जनप्रतिनिधि पनि चुक्नेवाला हुन्छ ठिक छ भनेपछि तपाईँको अनुभवले तपाईँले एउटा प्रवक्ता भएर वडा अध्यक्ष भएर तपाईँले गरिरहनु भएको एउटा राजनैतिक दलमा पनि आबद्ध हुनुहुन्छ होइन सबैबाट हेर्दाखेरि सकेको काम गर्नुभएको छ पाएको जिम्मेवारी भूमिका निर्वाह गर्नुभएको छ र विकास पनि छाएको छ गाउँघरमा लहर आएको छ जनताले त्यो अनुभूति गर्न पाएका छन् ठिक छ चाडबाडको माहौल छ दसैँ सक्यौँ हामीले अब तिहार आउँदैछ यहाँलाई शुभकामना पनि छ यो चाडबाड विशेष गरी कालोबजारी हुने सामानहरू अभाव हुने यस्ता खालका समस्या पनि देखिन्छन् के छ त्यहाँको अवस्था अब पहिलो कुरा त हजुरले नजिकै आउँदै गरेको अहिलेको पनि शुभकामना दिनुभयो मेरो तर्फबाट र मेरो गाउँपालिकाको तर्फबाट पनि यहाँहरूको यो टेलिभिजनको सम्पूर्ण टिमलाई दीपावलीको अग्रिम शुभकामना दिँदैन विशेष गरी बजारको चाहिँ त्यो कालो बजारीको कुराहरूमा को अनुगमनको हिसाबले त्यहाँ त्यति ठुलो बजारको चाहिँ विकास भएको छैन सानसाना भएका बजारहरूमा चाहिँ त्यहाँको समस्या आउने बित्तिकै हामीले त्यो खालको चाहिँ संयन्त्र निर्माण गरेर बजार अनुगमनहरू बेला बेलामा गरिरहेको छौँ त्यो खालको ठुलै समस्या आउँछ भन्ने छैन भनेपछि तिहारमा जस्तो कि चिनीको हुनसक्ला मिठाको हुनसक्ला यावत सामान अभाव हुनसक्छ नि त त्यो छैन त्यो समस्या हुँदैन नागरिकलाई होइन त्यो कालो बजारी गराउने कुरा फुलकै अभाव हुनसक्ला होइन धेरै कुरा छ नि त अहिले गाउँपालिकाबाट चाहिँ हजुर फुल चाहिँ काठमाडौँमा चाहिँ भनेपछि यहाँ पठाउनुहुन्छ तपाईँहरूले सयपत्री मखमली फुलहरू आत्मनिर्भर छ है फुलमा पनि हाम्रो गाउँपालिका यता राम्रो कुरा सयपत्री फुलहरू चाहिँ धेरै जसो काठमाडौँ भित्रिन्छ प्रत्येक वर्षको चाहिँ हजुर तिहारमा यो त एकदम राम्रो कुरा हो नि बरु कहिले काहीँ के हुन्छ भने हाम्रो उत्पादन भयो हामीले धेरै उत्पादन गऱ्यौँ र फेरि बजारमा उचित मूल्य पाएन भने चाहिँ गाउँपालिकाको गुनासो आउँछ यस वर्ष आउँछ कि आउँदैन के छ यस वर्ष यो चाहिँ के हुँदो रहेछ कहिले काहीँ तिहार अगाडि हुँदाखेरि फुल नफुल्ने त्यहाँको त गाउँको हिसाबले चाहिँ रोप्छ नि त होइन नफुल्ने अलिक पछि फुल्ने हुँदो रहेछ अब त्यो चाहिँ तिहार चाहिँ कहिले असोजको के अरे मतलब अगाडि हुँदाखेरि फुल नफुल्ने समस्याले पनि बजार नपाउँदो रहेछ यता फेरि तिहार ठिक समयमा हुँदाखेरि सबै ठाउँ फुल्दाखेरि बजारले उचित मूल्य नपाउँदो रहेछ यो चाहिँ एउटा खालको यो व्यवस्था मिलाउनु भएको छ त आफ्नो नागरिकले उसको खेती गरेको भए चाहिँ त्यही अनुसारको एउटा चाहिँ निश्चित अवधिमा फुल्ने निश्चित मूल्य पनि तोकिदिनु पर्यो होइन त्यो खर्नु गर्नु पर्छ अब आउँछ मैले अघि नै तपाईँहरूलाई भने कि अब हामी यो चार वर्षको पिरियडमा भने अस्त व्यस्त संरचनाहरू बनाउँदै होइन एउटा अस्त व्यस्त संरचना बनाउनु पर्ने एउटा चाहिँ पूर्वाधारको विकासहरू पूर्वाधारको चाहिँ विकासको अभावलाई पूर्ति गर्नुपर्ने होइन त्यो समस्यामै हाम्रो चाहिँ बढी लगानी भयो अब सबै कुराहरू बिस्तारै मिलाएर आउँछ र त्यो हाम्रो बाँकी कार्य अवधि पनि हामीले योजना बनाएर जानु जरुर छ र बाँकी
जो भोलि दलीय प्रतिस्पर्धाको आधारमा आउने जनप्रतिनिधिहरूले पनि त्यसलाई थप विकास गरेर लानुपर्ने हुन्छ। वडा अध्यक्ष हुनुहुन्छ, फेरि पनि चाहना होला नि त केहीमा केही पदमा उठौँ, फेरि निर्वाचन पनि जितौँ, होइन फेरि पनि सेवा गरौँ जनताको भन्ने चाहना होला नि। के छ तपाईँको आगामी आकाङ्क्षा चाहनाहरू चाहिँ? होइन मैले चाहिँ के हो भने मैले राजनीति सुरु गर्दा नै मैले कुनै चाहिँ पनि चाहिँ पहिला अपेक्षा गरेर पहिला आशा गरेर म राजनीतिमा लागे होइन। पहिले काम गर्नु हो, राजनीति भनेको समाजलाई समग्र हिसाबले नेतृत्व गर्ने राजनीतिले हो। त्यो राजनीतिमा लाग्दै गर्दाखेरि मेरो आफ्नो हिसाबले पहिलो चाहिँ आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य पुरा गरौँ र त्यो कर्तव्य जिम्मेवारी पुरा गर्दै जाँदाखेरि आएका जिम्मेवारीहरूलाई होइन आएका जो जो खालको राज्यले दिएको जिम्मेवारीहरूलाई पनि चाहिँ पुरा गरेर जाने भन्ने मेरो कुरा हो। त्यस कारणले मैले राजनीतिमा लागेर यो भए हुन्छ यो नभए हुँदैन, त्यो स्वार्थ त्यो भागभन्डा त्यो हिसाब किताब तपाईँले खोज्नु छैन छैन। अर्को चाहिँ जो मैले वडा अध्यक्ष हुँदै गर्दाखेरि पनि म 33 वर्षको उमेरमा वडा अध्यक्ष भएको होइन, त्यतिखेर पनि साथीहरूको बिचमा चाहिँ छलफल गर्दै गर्दाखेरि चाहिँ मैले साथीहरूलाई पनि भनेको थिएँ होइन म एकचोटिलाई तपाईँहरूको चाहिँ तपाईँहरूको आग्रहले म चाहिँ जान्छु है, त्यसपछि बिस्तारै नेतृत्व विकास त हुनु पऱ्यो नि त, एउटैले ओगट्ने कुरा त हुँदैन नि होइन। त्यसो हुँदाखेरि त तल बस्ने साथीहरूको नेतृत्व विकास चाहिँ कहाँबाट हुने? त्यो हुँदाखेरि मैले चाहिँ वडा अध्यक्षको हिसाबले पनि अहिले म कुनै दाबी गर्ने होइन, फेरि मै हुनुपर्छ, मै भएन भने चाहिँ हुँदैन भन्ने खालको मेरो कुनै पनि छैन। दोहोरिने सम्भावना दोहोरिने चाहना त छ कि नै मात्र भनेर सोध्नु खोजेको होइन। पार्टी जिम्मेवारीको हिसाबले मुख्य कुरा चाहिँ टिकट दिनेहरू उम्मेदवार बन्ने भनेर त पार्टी सिस्टममा जाने कुरा होइन। पार्टी सिस्टममा जाँदाखेरि पार्टी जिम्मेवारीको हिसाबले टिकट दिने कुरामा त कुनै पनि नाइ नहोला होइन, त्यो दोहोरिने भनेको त त्यही नै हो। हजुर हजुर, त्यो हुँदाखेरि त पार्टीलाई कतिको विश्वास गर्छ फेरि पनि तपाईँलाई भन्ने कुरा, त्यो त दुई मत छैन। हजुर हजुर, पार्टीको चाहिँ एउटा जिल्ला कमिटीको सदस्यले वडा वडा चाहिँ वडा अध्यक्ष बन्नु बन्छु भन्दाखेरि त पार्टीले चाहिँ हुँदैन भन्ने त भन्दैन होला। हजुर हजुर, तर मेरो आफ्नो नैतिकता मेरो आफ्नो चाहिँ विवेकको हिसाबले पनि चाहिँ थप लिडरसिप चाहिँ तल बसेको साथीहरूले लिडरसिप गर्नुपर्छ र मैले चाहिँ छोड्नुपर्छ त्यो अवस्थालाई छोड्नुपर्छ। एकदमै राम्रो कुरा गर्नु, जति गर्नुभयो तपाईँले आफ्नो कार्यकालमा गरिहाल्नुभयो, बाँकी कामहरू चाहिँ अब आउने नेतृत्वले सम्हाल्नुपर्छ, त्यसलाई लिएर अगाडि बढ्नुपर्छ। अवसर चाहिँ एउटाले मात्रै पाइले होइन, त बाँड्नुपर्छ भन्ने कुरा तपाईँले, त्यसले अर्को खालको अन्तर्विरोध पनि सिर्जना गर्छ, त्यसको लागि चाहिँ मैले ठाउँ खाली। अहिले पछिल्लो समय युवाको नेतृत्वको धेरै नै कुरामा जोड दिइरहेछन् होइन, युवाले देश परिवर्तन गर्न सक्छन्, हाँक्न सक्छन्, के छ विकास गर्न सक्छन्? होइन, यो चाहिँ युवाले नेतृत्व गर्ने कुरामा, युवाले नेतृत्व गर्छै गर्दैन भन्ने कुरामा चाहिँ गर्छ भन्ने कुरामा कुनै दुविधा छैन। नेतृत्व युवाहरूले नै गर्ने हो, तर सँगसँगै युवाले त्यो खालको राजनीतिक क्षमता राजनीतिक नेतृत्वको विकास गर्नु चाहिँ जरुर छ होइन। म आजभोलि के देख्छु भने जो युवाहरूले नेतृत्व लिन्छु चाहिँ भन्ने त्यो आकाङ्क्षा चाहिँ राखेको छ, त्यो नेतृत्व विकास गर्ने कुराहरू एजेन्डा त चाहियो नि, उद्देश्य चाहियो, नेतृत्वको लागि नेतृत्व विकास भन्ने चिज चाहिँ एक रातमा नेतृत्व जन्मिने कुरा हुँदैन होइन। नेतृत्व आन्दोलनको बिचबाट जन्मिन्छ, नेतृत्व चाहिँ सामाजिक सङ्घर्षको बिचबाट जन्मिन्छ, नेतृत्व राजनीतिक सङ्घर्षको बिचबाट जन्मिन्छ भने त्यो सङ्घर्षको बिचबाट जन्मेको त्यो त्यो खालको चाहिँ नेतृत्व स्थापित गराउने कुराहरूमा चाहिँ त्यो खालको लगनशीलता तपाईँको पार्टीले त्यो काम गरेको छ त, नेतृत्व जन्माउनको लागि नयाँ नयाँ कुराहरूको लागि? मेरो पार्टीको मात्रै होइन, नेपालको सबै राजनीतिक पार्टीहरूमा यो समस्या छ है। नेतृत्व विकास गर्ने कुरामा युवाहरूले पनि त्यत्तिकै पहलकदमी लिनु पर्यो होइन। चाहिँ त्यो नेतृत्व विकास गर्ने जुन पार्टी हुन्छ नि, सबै पार्टी छ नेपालको पुरानो पार्टीहरूमा पनि, त्यो युवाहरूको चाहिँ क्षमताको आधारमा नेतृत्व दिने कुरा पनि कुनै कन्जेसन गर्नु पर्दैन, तर विडम्बना नेपालको राजनीतिमा छ।
युवाले पनि अग्रसरता देखाउनु पर्यो, एजेन्डा देखाउनु पर्यो, उमेर छ भन्दैमा नेतृत्व चाहिन्छ भनेर अगाडि बढेर त हामी असफल हुन्छौँ नि त, होइन? उमेर सँगसँगै हामीसँग एउटा भिजन हुनु पर्यो नि त, त्यो भयो भने हामी सफल हुने हो र युवाले नेतृत्व पाउने हो नि त. अहिले अलिकति होडबाजी होइन, पुस्तान्तरण हस्तान्तरणको कुराहरू पाकालाई भन्दा ऊ अलिकति उमेर भएकालाई पत्याउँ भन्ने खालको बसमा आएको छ कि यो विषय, होइन? यो चाहिँ अलिकति चाहिँ यो अलिक पुरानोलाई पत्याउने, अलिक पाकालाई पत्याउने भन्ने चाहिँ यो एउटा हिजोको सामन्तवादी सोच र चिन्तन हो. हिजो पञ्चायतकालमा पञ्चेहरूको चाहिँ चिन्तन हो यो, तर आजको युवाहरू होइन जो शैक्षिक हिसाबले, राजनीतिक हिसाबले, होइन चाहिँ सामाजिक चाहिँ हिसाबले पनि चाहिँ उसले नेतृत्व चाहिँ एउटा नेतृत्वको क्षमता विकास गर्छन् भने उसले नेतृत्व लिनुपर्छ. र नेतृत्व लिने कुरामा पनि सिस्टमेटिक जानु पर्यो, त सिस्टमेटिक जाने कुरामा पनि राजनीतिक दलहरूले त्यो ब्लक गर्नु भएन, होइन? ब्लक गर्नु भएन, उसले उचित अवसर दिएर गयो भने चाहिँ मान्छेको एउटा कुरा चाहिँ के हो भने हाम्रो जीवनको विभिन्न चाहिँ चरणहरू हुन्छ, होइन? बाल्यकाल, युवा, होइन, प्रौढ, त्यो त्यो खास खास परिस्थिति, खास खास चाहिँ एजमा चाहिँ हाम्रो छुट्टै खालको चाहिँ परिवर्तनहरू हुन्छ भन्नु, होइन, विकास त्यो खालको चाहिँ इनर्जी हुन्छ एकदम एकदम एकदम. त्यो बेलामा उसले आफ्नो क्षमता पनि बढाउने र क्षमता अनुसारको चाहिँ जिम्मेवारीहरू पाउँदाखेरि त्यसले समाजलाई ठुलै फड्को मार्छ. त्यो कुरामा चाहिँ होइन, अहिले त सबै राजनीति दलमा चल्या छ नेपालको राजनीति, तपाईँ चाहिँ मैले काम गरेको पार्टी पनि चलाएको छ त्यति, होइन, पुरानो पार्टीहरू पनि चलाएको छ, होइन? तर विडम्बना के छ भने पुरानो पार्टीहरू पनि 70 लागेपछि युवा हुन थालेछ, होइन? सत्तरी लागेपछि युवा हुने त कुनै पनि उसमा छैन नि. भनेपछि यो अहिलेको म एउटा चाहिँ जिल्ला कमिटीको एउटा जिम्मेवारी सदस्यको हैसियतले पनि आगामी जो नेपालका राजनीतिक पार्टीहरूको जो महाधिवेशनहरू भइरहेछ नि अहिले स्थानीय तहमा भइरहेछ, केही पार्टीको हुँदैछ, केही पार्टीको भइरहेको छ, यसमा दुईटा चिज मिश्रणमा आएको छ. एउटा युवाहरू हुनुपर्छ भन्दैमा राजनीतिक हिसाबले सचेत वर्गलाई माथि उठाउने कुरामा अलिअलि कन्जुसाई भएको छ, कन्जुसाई भएको छ. अर्को कुरा चाहिँ धेरै युवाहरूले राजनीतिक नेतृत्व लिनुपर्छ, हामीले परिवर्तनको लागि, समृद्धिको लागि, विकासको लागि, जनतालाई सुख सुविधा दिनको लागि युवा आउनै पर्छ. राज्यले जो अपनाएको छ समृद्धि नेपाल, समृद्धि नेपालको चाहिँ परिकल्पना गरेको छ, यो परिकल्पनालाई छुनको लागि युवाहरूले नेतृत्व दिनुपर्छ भन्ने कुरामा चाहिँ आम पार्टीहरूमा एउटा खालको चाहिँ बहस छलफल चलेको छ र युवाहरू पनि एकअर्काले आकर्षित भएको छ. तपाईँहरूको राष्ट्रिय सम्मेलन पनि हुँदैछ, सङ्गठन पनि विस्तार हुँदैछ, त्यसबाट युवाले सहभागिता, अवसर, नेतृत्व पाउँछन्, होइन? मेरो आफ्नो कमिटीमा त मेरो बहस त्यही हो, मेरो बहस छलफल चाहिँ त्यही हो. हामी त्यतातिर केन्द्रित गरेनौँ भने होइन, जो खालको चाहिँ राजनीतिक दलप्रति एउटा खालको वितृष्णा सिर्जना भएको छ नि, हजुर हजुर, त्यो वितृष्णताको एउटा कारण त त्यो पनि हो, होइन? त्यो कारण हो नि, हजुर हजुर, होइन? अनि त्यसलाई हल गर्ने हो भने युवाहरूलाई ठिक ठिक ढङ्गले क्षमता अनुसारको व्यवस्थापन गरेर जानुपर्छ. हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद हजुरलाई पनि. हजुरको टेलिभिजनले एउटा दुर्गम काभ्रेको चाहिँ कोसीपारीको चौदेवाली गाउँपालिकाको एउटा जनप्रतिनिधिलाई यहाँसम्म निम्तो गरेर हजुरको मिडिया मार्फत चाहिँ स्थानीय सरकारले गरेको काम कारवाहीको सम्पूर्ण क्रियाकलापलाई तपाईँहरूको मिडिया मार्फत जनतालाई चाहिँ सुनाउने जो अवसर दिलाउनुभयो त्यसको लागि फेरि पनि हजुरलाई धेरै धेरै. हस्, आज हामीले कार्यक्रम स्थानीय सरकारमा चौरी देउराली गाउँपालिकाका प्रवक्ता तथा वडा अध्यक्ष विनोद घिसिङज्यूलाई निम्ता आएका थियौँ. कार्यक्रमबाट म पनि बिदा हुन्छु. बिजनेस फर्स्ट टेलिभिजन एचडी हेर्दै गर्नुहोला. नमस्ते.